The game is still on. नमस्ते सबैजनालाई. कुनै बेला विराटनगरमा क्रिकेट खेल्दा जब एज अ बोलर मलाई अपोनेन्टले ढोल्थ्यो नि, मलाई फर्केर आएपछि दाईहरूले टिममा दाईहरूले अब तँलाई त फोडिदियो भए भन्नुहुन्थ्यो कि. हिजो कुशल मल्लको ब्याटिङ हेर्दाखेरि मलाई त्यही कुरा याद आयो. कुशल मल्लले हिजो फोडिदियो भए पुरा ओमानी बोलरहरूको विराटनगर स्टाइलमा, हाम्रो प्रायः बोर्डर साइडमा यो भनाइ छ. उनको इनिङमा क्रिकेटिङ सटहरू स्लग होइन, बेसिक क्रिकेटिङ सटहरू देखियो. जुन त घुँडा टेकेर हान्यो नि उनले ड्राइभ, त्यसमा मलाई कुनै बेलाका भारतका वान अफ दि बेस्ट अलराउन्डर युवराज सिंहको चचलको आयो. त्यो पुल सटमा मलाई मेरो कुनै बेलाका वान अफ दि फेभरेट, अहिले पनि फेभरेट फर्म पाकिस्तानी ओपनर सहिद अनवरको चचलको आयो. ओभरअल राम्रो प्याकेज खेलाडी हुन् कुशल मल्ल. ओभरअल नेपाली टिमको पर्फर्मेन्सको कुरा गर्दाखेरि विगत 13-14 म्याचमा क्राइसिसमा परेको बेलामा एकजनाले मात्र होइन, दुई तिन चारजनाले नेपाली टिमलाई बाहिर निकालेका छन्, स्पेसली हाम्रा ब्याटर्सहरू. हिजो पनि त्यही भयो. कुशल मल्लले हिजो सबै अटेन्सन ग्र्याब गरे, जुन किसिमको ब्याटिङ उनले गरे. 19 वर्षका खेलाडी हुन् यार, नेपाली नेसनल क्रिकेट टिमको भविष्य यति उज्जवल देख्छु कि म, जुन हाम्रो लागि खुसीको कुरा हो. सोमपाल कामीले पनि राम्रो ब्याटिङ गरेका हुन् उनी हिजोको म्याचमा. त्यसैले ओभरअल ब्याटिङ वाइज ओपनर्सहरू जुन किसिमले स्ट्रगल गरिरहेका छन्, त्यस अलावा वी प्लेड वेल. केही चेन्जेस हुन्छ कि ओपनिङ पेयरमा त्यो अबका म्याचहरूमा थाहा हुन्छ, तर एउटा कोचले जहिले पनि एउटा विनिङ कम्बिनेसनलाई मैदानमा उतार्छ जुन क्रिकेटमा देखिन्छ. बोलिङको कुरा गर्ने हो भने कङ्ग्रेचुलेसन सन्दीप लामिछाने, तपाईँको क्रिकेटिङ अचिभमेन्टको लागि तपाईँलाई धेरै धेरै बधाई छ. सबैजनाले राम्रो बोलिङ गरे जसले गर्दा नेपालले म्याच जित्यो. हिजो जुन हावाहुरी आइरहेको थियो टिउमा, मलाई सार्जामा जुन सचिनले 100 हान्दाखेरिको त्यो हुरी बतास आएको थियो त्यो याद आयो. ओभरअल वी प्लेड वेल. कङ्ग्रेचुलेसन नेपाली नेसनल क्रिकेट टिम. कङ्ग्रेचुलेसन्स मन्टी देसाई. मैले योभन्दा अगाडिको भिडियोमा पनि एउटा कुरा मलाई थप्न मन लाग्यो. मलाई दिपेन्द्र सिंह ऐरीको बारेमा म आज फेरि कुरा गर्छु कि, जुन किसिमका खेलाडी हुनु नि उनलाई त्यहाँभन्दा पनि अलिकति माथि आरिफ शेखको ठाउँमा ब्याटिङ गराए कसो होला, मेरो धारणा हो है. किनभने जुन किसिमका खेलाडी हुन्, जुन किसिमको स्कोर रन्सहरू बनाएका छन् एउटा राम्रो ब्याट्सम्यानको रूपमा उनले, त्यो कन्फिडेन्ट मलाई उनीमा फेरि ल्याउन मन छ, हेर्न मन छ क्या.